अघिल्लो वर्ष खरिद गरिएको भेन्टिलेटर प्रयोगमा आएन। बाँकेको खुला सीमा नाका मार्फत खुलेआम आवजावत, सशस्त्र प्रहरी मुख दर्शक। बढ्दो संक्रमणले अन्यलमा एसी पुराना पास रद्द गरी निषेधाज्ञा आजबाट कडा। अपवाह रोक्न र सही सूचना प्रवाह हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। पल शाहले अक्सिजनका सिलिन्डर सङ्कलन र वितरण गर्ने। अब अक्सिजन उद्योगमा प्रहरी सुरक्षा। आज दुवै सदनका सांसदहरूको पीसीआर परीक्षण गरिँदै कुशल भुर्तेल आइसिसीको प्लेयर अफ दि मन्थ अवार्डका लागि मनोनित। पूर्व तयारीमा अलमल, घरमै अक्सिजन पुर्याउँछन् मेयर। बुधबार सुनचाँदीको मूल्य घट्यो, प्रति तोला कतिमा कारोबार? सम्पूर्ण जानकारी आजकै समाचारमा। विदेशीलाई नेपाली नागरिकता दिने ओडाध्यक्ष पक्राउ परे, लगत्तै 9 लाख तिरेर छुटे। सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र। संसद सचिवालयमा माओवादीले आज बुझाउने। गाउँ फर्किन स्थानीय तहको सिफारिस चाहिने। 8 महिनादेखि खुलेन रेलको घुम्टो। काठमाडौँमा बेलुका पसल खोल्न नपाइने। वैशाख 29 गतेसम्म निषेधाज्ञा थप। रातो मच्छिन्द्रनाथलाई गुप्तवासबाट निकालेर मर्मत सम्भार थालियो। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा पुनः उपस्थित भइसकेका छौँ। पुरा समाचार हेर्न र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न भने नबिर्सिनुहोला। समाचारको सुरुमा निषेधाज्ञा थप कडा भएको प्रसङ्ग। कोरोना भाइरसको जोखिम बढेपछि सरकारले निषेधाज्ञा थप कडा पारेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञामा पनि सवारी साधन र आवजावत बाक्लो देखिएपछि कडाई सुरु गरिएको हो। सरकारले संक्रामक रोग ऐन 2020 को उपदफा 2 बमोजिम पहाडी र हिमाली जिल्लामा 200 र काठमाडौँ उपत्यका तथा तराईमा 500 सक्रिय संक्रमित रहेका जिल्लाभर वा निश्चित क्षेत्रमा पर्जियले निषेधाज्ञा तथा आवश्यक आदेश जारी गर्न सक्ने अधिकार दिने भएको छ। सोही अधिकार प्रयोग गरी आज जारी आदेश अनुसार फुटपाथ, गाउँ, खुला ठाउँ, ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय एवं कबाडी सङ्कलनमा समेत रोक लगाइएको छ। यसअघि यस्ता पसल निर्वाध रूपमा सञ्चालन भएका थिए। सूचना विभागको पास नभएका पत्रकारको विवरण जिल्ला प्रशासन कार्यालयमा बुझाएर मात्रै काममा खटिने व्यवस्था गरिएको छ। त्यसैगरी कोभिड-19 को दोस्रो लहरो झाँगिँदै गर्दा माध्यमिक शिक्षा परीक्षा एसी र कक्षा 12 को परीक्षा अन्यलमा देखिएको छ। 2077 सालको एसी सञ्चालन हुन अब मुस्किलले 3 साता बाँकी छ। राष्ट्रिय जनगणना स्थगित भएको सन्दर्भमा विद्यालय तहका मुख्य मानिएका यी परीक्षा पनि स्थगित हुन सक्ने अनुमान सरकारवालाहरूले गरिरहेका छन्। सम्बन्धित निकायको मौनताका कारण परीक्षालाई लिएर यति बेला विद्यार्थी, अभिभावक तथा शिक्षक निकै तनावमा छन्। शिक्षाविदले एसी तथा कक्षा 12 बाहेकका अन्य कक्षाको परीक्षा नलिइकनै कक्षा चढाउनु पर्ने सुझाव दिएका छन् र शिक्षा निकाय पनि त्यही दिशातर्फ अगाडि बढेको बुझिएको छ। यस वर्ष पुरै अवधि पढ्न पाएका छैनन् र दोहोऱ्याएर अभ्यास गर्न त टाढाकी कुरा हो, कोर्स नै पूरा हुन सकेको छैन। गत वर्ष एसीमा आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा 12 मा 40% भारको लिखित तथा बाँकी आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा लिइएको थियो। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी यसअघि वितरित सबै पास रद्द भएका छन्। कार्यालयको पास जाँचमा कडाई गरिने भएको हो। अब कुनै पनि कार्यालयले 1/4 कर्मचारीलाई मात्र पास उपलब्ध गराएर काम गर्नुपर्नेछ। केन्द्रीय बैंक तथा वित्तीय संस्थाहरूले पनि 20% कर्मचारी राख्न पाउनेछन् भने 25% मात्रै शाखा कार्यालय खोल्न पाइने भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिए। मङ्गलबार उपत्यकाका 3वटै जिल्लामा प्रमुखहरू बसेर गरिएको निर्णयबारे भट्टराईले भने यसअघि जारी गरिएका सबै पास रद्द गरिनेछ। पर्जिय भट्टराईका अनुसार अत्यावश्यक बाहेक अरूलाई पास जारी गरिने छैन। त्यसैगरी अब अभिनेता पल शाहको प्रसङ्ग। अभिनेता पल शाहले अक्सिजन सिलिन्डरको अभाव कम गर्नका लागि अभियान सुरु गर्ने बताएका छन्। अक्सिजन नपाएर समस्यामा परेका अस्पतालहरूलाई 2-3 दिनभित्रै सहयोग गरिने शाहले बताएका हुन्। अक्सिजन नपाएर अस्पतालमा समस्यामा परेकाहरूलाई सहयोग गर्ने हो। हामी अक्सिजन सिलिन्डरमा जम्मा गर्दैछौँ। अहिले अक्सिजन त पाइएको छ तर सिलिन्डर पाइएको छैन, उनले भने। हामीले थन्किएका सिलिन्डर जम्मा गर्ने अनि किन्ने पनि योजना बनाएका छौँ। केही साथीहरू र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर पैसा जम्मा गर्छौँ अनि किन्ने हो। केही सिलिन्डर किनिसकेको भन्दै शाहले 2-3 दिनदेखि नै वितरण सुरु गर्ने बताएका छन्। अस्पतालहरूसँग समन्वय गरेर अक्सिजन सिलिन्डर वितरण गर्ने योजना रहेको उनको भनाइ छ। त्यसैगरी अघिल्लो वर्ष खरिद गरिएको भेन्टिलेटर जिल्ला प्रशासन कार्यालयमा प्रयोगमा आउन सकेको छैन। दक्ष जनशक्ति नहुँदा भेन्टिलेटर प्रयोगमा आउन नसकेको हो। खरिद गरिएको समयदेखि अहिलेसम्म बन्द कोठामा राख्न बाहेक अरू काम नभएको स्वास्थ्य सेवा कार्यालयका कर्मचारीहरू बताउँदछन्। प्रदेश सरकारको मातहतमा रहेको अस्पतालमा राम्रोसँग प्रयोग भए पनि प्रयोगमा आउन नसक्नु, अस्पतालमा राम्ररी भएर पनि प्रयोगमा आउन नसक्नु दुःखद भएको चिकित्सकहरूले बताएका छन्।
असामान्य खालका बिरामीहरूलाई उपचार गर्न परेको हुने भेन्टिलेटर सेवा जाजरकोट अस्पतालमा ल्याएदेखि प्रयोगमा आउन नसक्नु दुःखद भएको जुनिचाँदेका रेशम बहादुर खड्काले बताउनुभयो। नयाँ भवन निर्माण हुँदै गरेको र राख्ने ठाउँको अभावकै कारण सञ्चालनमा ल्याउन नसकेको उनको भनाइ छ। त्यसैगरी काठमाडौँ उपत्यकाबाट गाउँ फर्किन अब सम्बन्धित स्थानीय तहको सिफारिस चाहिने भएको छ। मङ्गलबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यका बाहिर जानेसँगै सम्बन्धित स्थानीय तहको सिफारिस माग गर्ने निर्णय गरेको हो। सम्बन्धित स्थानीय तहले 10 दिन क्वारेन्टाइन राख्ने प्रतिबद्धता जनाए मात्र उपत्यका बाहिर जान सहजीकरण गर्ने निर्णय भएको उपत्यकाका प्रशासन कार्यालयका एक अधिकारीले बताए। कोभिड-19 संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको, अक्सिजनको अभाव हुन थालेपछि यसको उचित व्यवस्थापनमा सहज गर्न र दुरुपयोग रोक्न प्रहरीले अक्सिजन उद्योगमा निगरानी बढाउने भएको छ। गृह मन्त्रालयले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र जारी गर्दै अक्सिजनको दुरुपयोग रोक्न र सही ठाउँबाट उपयोग हुने खालका सुरक्षाको प्रबन्ध मिलाउन परिपत्र गरेपछि यसको आवश्यक निगरानी प्रहरीले गर्न थालेको छ। गृह मन्त्रालयका सूचना अधिकारी खुमकान्त आचार्यले दुरुपयोग हुन नदिन सबै अक्सिजन उद्योगमा सुरक्षाको प्रबन्ध गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकेको जानकारी दिए। त्यसैगरी बाँके स्थित नेपाल भारत सीमा नाका जमुनाहा नाकामा भन्सार नाका ठप्प छ। भारतमा अत्यावश्यक काम बाहेक आउटजातमा रोक लगाइएको छ। लामो समयदेखि बन्द रहेको रूपैडिया बजार नाका नेपालगञ्ज जमुनाहा भन्सार नाका बन्द भएपछि तस्कर र दलालहरूले अर्को विकल्प खोजेका छन्। जमुनाहा भन्सारदेखि 100 मिटर उत्तर पूर्व 10 गजा नाका खुला छ। हरेक 100 मिटरमा सशस्त्र प्रहरी बल छन्, तर पनि भारतको रूपैडिया बजार र नेपालगञ्ज जमुनाहा 10 गजा नाकाबाट पनि आउटजात गर्न सहजै सकिन्छ। दैनिक हजारौंको संख्यामा नेपाल भित्रिने र बाहिरिने गरिन्छ। त्यसैगरी अर्को समाचार, आज राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख सहित दुवै सदनका सम्पूर्ण सांसद, कर्मचारी, मर्यादा पालक लगायतको PCR परीक्षण गरिँदैछ। यही वैशाख 27 गतेका दिन प्रधानमन्त्रीले विश्वासको मत लिन राष्ट्रपति प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाएको पूर्व सन्ध्यामा संघीय संसदमा उपस्थित हुने सम्पूर्ण पक्षको कोरोना परीक्षण गर्न लागि हो। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरको लोत्से हलमा आज र भोलि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म PCR परीक्षण गर्न लागि संघीय संसद सचिवालयले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले गलत सूचना तथा अपवाहले समाजमा पार्ने असहज वातावरण रोक्न सही सूचना प्रवाह हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सूचना आयोगको 14औं स्थापना दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले उज्यालो र अँध्यारो बीचको भिन्नताले वातावरणमा ल्याउने प्रभाव जस्तै सही सूचना प्रवाह हुँदा र नहुँदा सामाजिक जीवनमा पार्ने प्रभाव त्यस्तै रहेको बताए। त्यसैगरी अब अर्को समाचार, विदेशीलाई नेपाली नागरिकता दिलाउन सिफारिस गरेको आरोप लागेपछि फरार रहेका वृन्दावन नगरपालिका 8 का वडाध्यक्ष अजय कार्की सोमबार पक्राउ परेकै दिन धरौटीमा छुटेका छन्। 2 वर्ष अघि गैर नेपालीलाई नागरिकता दिलाउन अनुसूची फारममा सहित हस्ताक्षर गरेको आरोपमा वडाध्यक्ष कार्की विरुद्ध मुद्दा दर्ता भएको थियो। अदालतबाट पक्राउ पूर्जी जारी भएपछि लामो समयदेखि फरार रहेका कार्कीलाई सोमबार चन्द्रगढीबाट पक्राउ गरिएको झापा जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राकेश थापाले जानकारी दिए। प्रहरीले आरोपी कार्कीलाई पक्राउ गरे लगत्तै झापा जिल्ला अदालतमा बुझाइएको थियो। अदालतले सोमबार रु 9 लाख धरौटी मागेको थियो। कार्की धरौटी बापतको रकम बुझाएर सोमबार नै तारिखमा छुटेका छन्। त्यसैगरी महास्नान गरेर गुप्तवासमा राखिएको ललितपुरको रातो मच्छिन्द्रनाथलाई गुप्तवासबाट निकालेर मर्मत सम्भारको काम अगाडि थालिएको छ। गएको वैशाख 15 गति महास्नान गरेर 7 दिनसम्म गुप्तवासमा राखिएको हिजो मूर्तिलाई गुप्तवासबाट निकालेर मर्मत सम्भारको काम गर्न थालिएको पुजारी कपिल वज्राचार्यले बताउनुभयो। हरेक वर्ष वैशाख कृष्ण प्रतिबद्धताका दिन महास्नान गरेर रातो मच्छिन्द्रनाथलाई 7 दिनसम्म गुप्तवासमा राखिन्छ। वज्राचार्यका अनुसार मूर्तिलाई थप सम्भार सकाएर आउँदो आइतबारदेखि रङरुगनको काम थालिनेछ। त्यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनिङ ब्याट्सम्यान कुशल भुटेल अन्तर्राष्ट्रिय क्रिकेट परिषदले प्लेयर अफ द मन्थ अवार्डको लागि मनोनयनमा परेका छन्। आइसिसीले अप्रिल महिनाको लागि प्लेयर अफ द मन्थको नोमिनेसनमा पुरुषतर्फ पाकिस्तानका 2 खेलाडी बाबर आजम र फखर जमानसँगै कुशललाई पनि मनोनयनमा राखिएको हो। यही वैशाख 4 गतेदेखि 11 गतेसम्म ट्यु मैदानमा भएको त्रिकोणात्मक T20 सिरिजमा नेपालले उपाधि जित्दा कुशलले सर्वाधिक 278 रन बनाएका थिए। उनले T20 डेब्युमै नेदरल्यान्ड्स विरुद्ध अर्धशतक प्रहार गरेका थिए भने लगातार 3 अर्धशतक प्रहार गर्दै विश्व कीर्तिमानी बनाएका थिए। सिरिजमा 4 अर्धशतक प्रहार गरेका उनी प्लेयर अफ द सिरिज भए। मनोनयनमा परेका कुशललाई भोटिङ गर्न सकिनेछ। उनलाई भोट गर्नका लागि आइसिसीको वेबसाइटमा गएर आफ्नो नाम र इमेल रजिस्टर गर्नुपर्नेछ। त्यसैगरी अब सुनचाँदीको मूल्य सम्बन्धी जानकारी। आज नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 90,600 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 300 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज थापावाला सुन
प्रति तोला 90,300 रुपियाँमा खरिद बिक्री भइरहेको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 89,800 रुपियाँमा कारोबार भइरहेको छ। हिजो प्रति तोला 90,100 रुपियाँमा किनबेच भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि आज 5 रुपियाँले घटेको छ। बुधबार चाँदी प्रति तोला 1320 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले बुधबार सरकारले दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाउने भएको छ। नेकपा माओवादी केन्द्रको बुधबार बसेको स्थायी कमिटीको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। सोही अनुसार समर्थन फिर्ता लिएको औपचारिक पत्र बुधबार संसद सचिवालयमा बुझाउन लागि माओवादी केन्द्रका एक नेताले बताउनु भएको छ। सर्वोच्च अदालतले नेकपा विभाजन हुने फैसला सुनाएपछि माओवादी केन्द्रले सरकारले दिएको समर्थन फिर्ता लिएको थिएन। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 27 गते विश्वासको मत लिने तयारीमा हुनुहुन्छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। पल पलको न्युज अपडेटका लागि र लकडाउनको पछिल्लो जानकारीको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।